blowing through her hair. We like to head out on the road, and you know we don't really care, cause we're just doing what we want. She likes it when I treat her good. She likes it when I treat her bad. We talked about the use of keep practice करा थे the use of Sim. okay the use of sim करा थे okay ठीक है good I think you can do it very easily है यो चाहिँ प्रब्लम छैन होला हो के प्रब्लम छ भाइ बहिनीहरु यसमा यसमा तपाईहरुलाई के प्रब्लम छ प्रब्लम छैन है ल तपाईहरुलाई प्रब्लम छैन भन्ने बुझेको छु मैले आजको क्लासमा चाहिँ है we will practice a lot about एउटा हामीले यहाँ प्र्याक्टिस गर्दै छौं हेर्नुस् है सबै विद्यार्थी भाइ बहिनीहरुले हेर्न सक्नुहुन्छ ओके हेर्नुस् है बुकको पेज नम्बर कतिमा छ यो अहिले वर्कबुकको गराइरहेको छु बाबु मैले अब यो अस्ति त हामीले बुकको गराएको थियौं भने अहिले वर्कबुक हो है यो एक्जाममा सोध्ने पोसिबल क्वेशन स्टुडेन्ट बुक होइन अहिलेको लागि स्टुडेन्ट बुक होइन है ल हेर्नुस् ल यसमा हेर्नुस् त्यो सिम हो तर इट इज क्वाइट डिफरेन्ट छ यसलाई मैले एक्सप्लेनै गर्छु है ल ल यहाँ प्लिज त्यहाँ हेर्न सक्नुहुन्छ तपाईले है एक्जाममै सोधेको क्वेशन छ है यो ओके My dear students, अन्तिम रञ्जता सापकोटा कुसुम ढकाल अब त्यही गरौँला है ल अब यसमा तपाईँ त्यो गुगलमा हामी बिस्तारै गुगलमा जानुपर्ने हुन्छ यो अब यो जुम अलिकति टेक्निकली समस्या हुन्छ है ल द क्वेसन इज लाइक दिस अब यो धेरै एडमिट गर्दा गर्दै टाइम जाने हो कि समस्या यो पो छ त पासवर्ड सिस्टम राखेर पनि ठिक हुन्छ ल 24 मात्रै आएको छ अहिलेसम्म 24 ल है एकछिन क्लियर गरौँ अझै फेरि आइरहेछ एडमिट गर्नु त्यही भएर सर 5 मिनेट छिटो अगाडि उस दिनु के लिंक दिनु के त्यही गर्नुपर्ने हो ओके ल कन्टिन्यू द फलोइङ रिमार्क्स विथ लुक है सुन्थे हेर्नुस् त बोर्डमा हेर्नु कन्टिन्यू द फलोइङ रिमार्क्स विथ लुक साउन्ड स्मेल स्मेल अर्को छ टेस्ट प्लस यसमा टेस्ट प्लस त्यहाँ हेर्न सक्नुहुन्छ सरी है ओके त्यहाँ हेर्न सक्नुहुन्छ है बोर्डमा चाहिँ दिएको छ तपाईँ कन्टिन्यू द फलोइङ रिमार्क्स विथ लुक साउन्ड है विथ लुक साउन्ड स्मेल फिल र अर्को चाहिँ छ यसमा टेस्ट प्लस है टिएसटिई टेस्ट अब यसमा प्लस चिन्ह राख्न सक्नुहुन्छ तपाईले टेस्ट प्लस है टेस्ट प्लस अघि तपाईले पढ्नुहुन्छ लाइक लेख्नुहुन्छ है यसमा चाहिँ हामीले लाइक को प्रयोग गर्छौं टेस्ट प्लस लाइक ल ओके यो इन्स्ट्रक्सन भयो ल पढ्नुस् त के भनेको छ अरे कन्टिन्यू द फलोइङ रिमार्क्स with look, sound, feel
स्मेल टेस्ट प्लस लाइक यो चाहिँ 5 सेन्स अर्गानहरु जस्तो तपाईले ग्रान्ड मदर भन्ने पोइम पढ्नु भएको थियो नि ग्रान्ड मदरमा डियर स्टुडेन्ट्स तपाईले ग्रान्ड मदर भन्ने पोइम पढ्नु भएको थियो नि त्यो ग्रान्ड मदरमा युज अफ सेन्स अर्गान भनेको थियो नि जस्तो फिल टेस्ट स्मेल साउन्ड भनेको छ नि द पोइट इजिली नो हिज ग्रान्ड मदर बाई युजिङ हिज सेन्स अर्गान भनेर हामीले छलफल गरेका थियौँ हो डियर स्टुडेन्ट्स Yes, sir. अब त्यसमा हेर्न सक्नुहुन्छ है सुन ओके okay file let me check file photos okay ल डियर स्टुडेन्ट्स त्यहाँ हेर्नुहोस् त क्वेसन यो वर्कबुकबाट क्वेसन इक्जाममा सोधेकै क्वेसन हो है यो कन्टिन्यू द फलोइङ रिमार्क्स विथ लुक साउन्ड स्मेल फिल टेस्ट प्लस लाइक भनेको छ है यसको एन्सर लेख्नुपर्ने छ बुझ्नु भएको छ देख्नु भएको छ हेर्नुहोस् त यो चाहिँ पेनले लेखेको छ है नि डियर स्टुडेन्ट्स ल क्वेसन नम्बर 1 को पढ्नुहोस् त के भनेको छ स्योरली स्योरली हि इज नट अ म्यानुअल वर्कर भने हैन यो बुकबाट आएको छ यो एक्जाम्पलमा तिमीहरुलाई माथि अरु केही पनि भन्दैन कन्टिन्यू द फलोइङ रिमार्क्स विथ लुक साउन्ड स्मेल फिल और टेस्ट प्लस लाइक भन्न सक्छ अब जस्तो क्वेसन नम्बर 1 को एन्सर के हुन सक्छ भने स्योरली हि इज नट अ म्यानुअल वर्कर भन्यो है उ चाहिँ म्यानुअल वर्कर होइन भनेसी अब उसलाई के भन्नुपर्ने होला त उ टाइम टेबल अनुसार अफिसमा काम गर्ने मान्छे होइन उ चाहिँ के हुनुपर्छ सम्भवतः बिजनेसम्यान हुन सक्छ है छैन के हुन सक्छ Businessman. ओके बिजनेसम्यान हुन सक्छ अब यसलाई तपाईले केमा लेख्नु पर्यो थाहा छ फेरि त्यहाँ अघि इन्स्ट्रक्सन दिएको छ हेर्नुस् त के प्रयोग गर्नु पर्यो त्यहाँ सम्भवतः तपाईलाई जुन सजिलो लाग्छ त्यही गर्ने है तर सेन्स मिल्नुपर्छ सेन्स मिल्नुपर्छ ल सेन्स मिल्दाखेरि यसरी जानुपर्छ ल हेर्नुस् ल अब त्यसमा के लेख्नु पर्यो हि लुक्स अब लुक्स राख्दा पनि हुन्छ बिजनेसम्यान लेख्दा पनि हुन्छ है त्यसको एन्सर किनभने हि इज नट अ म्यानुअल वर्कर भनेपछि त टाइम टेबल अनुसार भन्दा पनि उ चाहिँ एउटा बिजनेसम्यान हो भनेर भन्न सकिन्छ यसको प्रोपर एन्सर के भने हो हि लुक्स लाइक अ म्यानुअल वर्कर बुझ्नु भयो तपाईले किन हामीले लुक्स लेखियो ल भन्नु त हेलो अब त्यसको प्रोपर एन्सर के हुने भयो हि लुक्स हि लुक्स लाइक अ बिजनेसम्यान फुल स्टप सकिहाल्यो अब त्यसरी आर यु स्योर दिस इज टी ए तिमी स्योर छ यो चिया हो त चिया हो कि होइन भन्ने कुरा केबाट थाहा हुन्छ होला हेर्नुहोस् त लुकबाट साउन्डबाट फिलबाट हो यसमा चाहिँ टेस्टबाट हुन्छ भेरी गुड यो पिउँदै गएपछि हुन्छ इट इज भेरी सर्ट है यसको एन्सर एकदमै सर्ट छ आर यु स्योर दिस इज टी छ भने प्रोपर एन्सरमा के हुने भने इज सरी इट टेस्ट लेख्नु पर्यो है इट टेस्ट यहाँ क्वेसनमा हेर्न सक्नुहुन्छ इट टेस्ट लाइक होइन भने के भन्नु पर्यो कफी भन्नु हो इट टेस्ट लाइक कफी है
बुझ्नु भएको छ नि? अब त्यसमा हेर्नुहोस् त, आई वन्डर हु रोट द्याट म्युजिक, मलाई एकदम आश्चर्य लागेको छ, त्यो म्युजिक कसले लेखेको होला भनेको छ। अब म्युजिक लेख्ने एकजना कुनै एउटा गायककारको नाम लेख्न सकिन्छ हामीले त्यहाँ। इट इट साउन्ड्स, त्यहाँ हेर्न सक्नुहुन्छ, इट साउन्ड्स लाइक द सङ अफ, इट साउन्ड्स लाइक द सङ अफ मिस्टर नारायण गोपाल। यो गीत त कसको जस्तो देखिन्छ? नारायण गोपालको जस्तो देखिन्छ, सुनिन्छ भन्नु पर्यो कि इट साउन्ड्स। एन्सर के हुने भयो भन्नुहोस् त? इट साउन्ड्स लाइक लाइक द सङ अफ मिस्टर नारायण अथवा नारायण गोपाल लेख्ने, अरू केही पनि लेख्नु पर्दैन, डिस्टर्ब भयो। अब क्वेसन नम्बर 4 मा हेर्नुहोस् त के छ? ही हेज गट अ फरेन एसेन्ट। उसले एउटा फरेन एसेन्ट भनेको विदेशी आवाज अथवा विदेशी टोन छ अरे के उसको बोलीमा। नेपाली होइन, पक्कै पनि के होला त? अमेरिकन, इन्डियन अथवा इङ्ग्लिस म्यान, फ्रेन्च, जे लेख्दा पनि हुन्छ है, चाइनिज लेखे पनि हुन्छ। केबाट थाहा भयो त? टोन भनेको त केबाट थाहा हुन्छ भन्दा ही साउन्ड्स, साउन्ड सुनेर हो नि त। ही साउन्ड्स लाइक एन अमेरिकन अथवा एन इन्डियन पनि हुन्छ। ही साउन्ड्स लाइक एन चाइनिज अमेरिकन अमेरिकन अब चाइनिज लेखे पनि मिल्छ। ल अब सक्नुहुन्छ क्वेसन नम्बर 5 को पनि मैले भने त्यो सिमको सट्टामा यो प्रयोग भयो कि। अब क्वेसन नम्बर 5 मा हेर्नुहोस् त, दिज मेटेरियल्स आर भेरी सफ्ट। सफ्ट भनेको रफ भनेको केबाट थाहा हुन्छ होला? फिल गरे, भेरी गुड हो, फिलबाट हुन्छ। अब त्यसमा के लेख्नु? इट फिल्स लेख्नु पर्यो कि इट फिल्स लाइक अ कटन क्लोथ। चाहिँ कपडाको कटनको कपडा होला जस्तो छ भन्नु पर्यो कि इट फिल्स लाइक अ कटन, इट फिल्स लाइक अ कटन क्लोथ्स लेख्ने। के पछाडि बाबु? सबै इट छ भने बाबु यस लाग्छ बाबु, फिल्स हुन्छ है। किनभने तपाईँले त्यहाँ माथि एउटा के देखाउँछ? कन्टिन्यू द फलोइङ रिमार्क्स विथ लुक, साउन्ड्स, स्मेल्स, फिल, टेस्ट। सिङ्गुलर भयो भने मात्रै, सिङ्गुलर भयो भने सुन है, त्यो सब्जेक्ट सिङ्गुलर भयो भने यस लाग्छ, प्युलर भयो भने यस लाग्दैन है, त्यो बुझ्नु पर्यो। ल अर्को क्वेसन नम्बर हेर्नुहोस् त, दिज मेटेरियल्स आर भेरी सफ्ट को एन्सर के भयो? It feels like a cotton cloth. इट फिल्स लाइक अ कटन क्लोथ्स हुन्छ है, कटन क्लोथ्स। अब तपाईँ जानुहोस् क्वेसन नम्बर 6, व्हाट इज द्याट यु आर कुकिङ? के पकाइरहेका छौ? के को गन्ध आइरहेको छ? अब यो त पकाएको कुरा त स्मेलबाट छ, इट स्मेल्स लेख्नु पर्यो के। इट स्मेल्स लाइक एमइएटी मिट हुन्छ कि, मासु पकाइरहेको गन्ध अथवा फिस पनि हुन सक्छ है। इट स्मेल्स हेर्न सकिन्छ है, इट स्मेल्स लाइक, इट स्मेल्स लाइक, इट स्मेल्स लाइक, इट स्मेल्स लाइक एमइएटी मिट भयो। अब त्यसै गरी तपाईँले हेर्नुहोस् क्वेसन नम्बर 7, पुष्प चौलागाई। ल प्लिज क्वेसन नम्बर 7 को हेर्नुहोस् त। हो भेरी गुड हो। अब दे भएको हुनाले लुक, देसँग लुक्स हुँदैन, लुक हुन्छ है। दे भएको हुनाले त्यहाँ करेक्सन गर्नुपर्छ। दे लुक लाइक, उस्तै उस्तै फेस भएकोलाई हामीले के भन्छौँ? ट्विन्स भन्छौँ कि, ट्विन्स।
ल लेख्नुस् त प्रोपर एन्सर के हुने भयो They looks like twins. लुक्स हुँदैन है नानु त्यहाँ चाहिँ दे लुक मात्रै हुन्छ दे लुक Eh, लाइक They look. हो दे लाइक ट्विन्स एडमा यो वास्तविक लिदर होइन अब लेदर होइन इज इट यो हो त Feel. हो फिल गरेर गुड हेरेर पनि लेदर हुँदै होइन थाहा छ हो भने छ नि त त्यहाँ हामीले इट फिल्स लाइक स्पेलिङ Five. यस वाइ एन टी इज लाइक सिन्थेटिक ओके बुझ्नु भएको छ नि इट फिल्स लाइक सिन्थेटिक सर सुन्नु न हजुर भन्नुहोस् के भन्छ अरे लाइक र एज इफ भनेको एउटै हो कि होइन हो हामीले युनिट 2 मा एपियरेन्स छौँ मेन टपिक भनेको एपियरेन्स हो होइन जस्तो त्यहाँ एड्जेक्टिभ लाइक प्लस नाउन एज इफ एज दोज अनि सिम होइन जति पनि प्रयोग गरिरहेको छौँ नि अनि जस्तो लुक साउन्ड स्मेल फिल टेस्ट भनेको यो सबै केसँग रिलेटेड हो भन्दा अब हामीले जुन टपिक पढिरहेको छौँ नि यसमा चाहिँ हजुर यो अहिले हामीले प्र्याक्टिस गरेको चाहिँ सेन्स अर्गानले गर्ने काम हो कि जस्तो तिमीले ग्रान्ड मदर भनेको छ नि ग्रान्ड मदर इज अ पोइम कम्पोज बाई बियर हि इज अमेरिकन इन्डियन पोइट एन्ड इन दिस पोइम द पोइट इजली रेकग्नाइज हिज ग्रान्ड मदर बाई सिइङ भनेको थियो के देखेर द प्लास्टिक सपिङ ब्याग एन्ड द पर्पल स्कार्फ सी युज टु वेयर अन हर हेड भने होइन एउटा चाहिँ त्यसरी पनि हुन्छ यो ग्रामर र लिट्रेचरसँग लिङ्क गराएको छ त्यहाँ है बुझ्नु भएको छ नि होइन कि सर मैले भन्न खोजेको जस्तो अब टेस्ट लाइक भन्ने छ नि टेस्ट प्लस हजुर। एज इफ हुन्छ कि हुन्न भनेको हजुरले यहाँ लाइक पढाउनु भएछ मैले फेरि एज इफ देखेको थिएँ कि त्यही भएर सोधेको त्यहाँ एजिब लेख्न मिल्दैन अहिलेलाई किन मिल्दैन भने तपाईँलाई माग्रीमा फिल टेस्ट लाइक छ नि त है त्यो इन्स्ट्रक्सन अनुसार गर्ने हो कि इक्जाममा है अहिले बुझ्नु भयो नि जस्तो तपाईँले यहाँ हेर्नुहोस् एउटा नेक्स्ट क्वेसन छ दे हेभ गट भेरी सिमिलर फेसेस भन्यौँ कि उस्तै उस्तै अनुहार देखिन्छ भनेपछि हामीले के लेख्यौँ दे लुक लाइक ट्विन्स लेख्यो हो 7 मा लाइक सिन्थेटिक भनेको छ है अब क्वेसन नम्बर 9 मा हेर्नुहोस् बट आई हेभ गट समथिङ इन माई सु भने है त्यो चाहिँ आई हेभ गट समथिङ इन माई सुज भनेको छ भने के हुन्छ होला इट इट फिल्स लाइक अ पिस अफ स्टोन भने पनि अ पिस अफ स्टोन लेखे पनि हुन्छ अ नेल लेखे पनि हुन्छ कि जुत्तामा जुत्ता लागेको एकदम अप्ठ्यारो भयो अरे कि तल त्यसले के भयो भन्दा कि चाहिँ ओके प्लिज यु क्यान आस्क मी अशोकको एक्सेप्ट गर्ने रे अब ढिलो आउने अनि एक्सेप्ट गर्न अब म त टाइममा आउनुपर्छ है भोलिबाट यो पछि आएकोलाई मैले एडमिट गर्दिनँ अलि ध्यान दिनु पर्यो नि त अब टाइममा आउनुपर्छ सधैँ भइरहेछ म ट्याक्क 8 बजे जोइन हुँदा चाहिँ सरले एक्सेप्टै गर्नु भएको थिएन अघि ओके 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 सागर पोखरेल सुस्मिता ओके
त्यस्तै यो प्रब्लम चाहिँ एडमिटको विषयमा यो धेरै चाहिँ पछि आउँछ अनि नबोलाउँदाखेरि समस्या। के हुन्छ ल ओके प्लिज अघि तपाईँले हेर्नुहोस् त कहाँ पुग्नु भएको थियो नि 10 मा ल अब क्वेसन नम्बर 9 मा हेर्नुहोस् त आई हेभ गट समथिङ इन माई सुज भनेको थियो नि अघि हो इट फिल्स अ पिस अफ स्टोन अथवा इट फिल्स लाइक अ नेल पनि भनेको थियो ल अर्को हेर त क्वेसन नम्बर 10 मा आई डोन्ट थिङ्क यु मेड दिस केक योर सेल्फ भनेको छ आई डोन्ट थिङ्क यु मेड दिस केक योर सेल्फ भन्यो भने यो तपाईँ आफैले बनाएको केक होइन भनेको छ है अब इट टेस्ट हुन्छ गुड देखेर भन्दा बढी चाहिँ अब यो खानेकुराहरू त टेस्टबाटै हुन्छ है इट टेस्ट लाइक द प्रोडक्ट अफ यो लक्ष्मी पाउरोटी भन्न सकिन्छ कि जर्मन बेकरी भन्न सकिन्छ है सनम बेकरी भन्न सकियो यसमा सनम बेकरी जर्मन बेकरी अथवा इट टेस्ट लाइक द प्रोडक्ट अफ जर्मन बेकरी भन्न सकिन्छ है अब बुझ्नु भएको छ नि त्यहाँ तपाईँले डियर स्टुडेन्ट्स सर यस सर त्यसमा केही प्रब्लम छ ल अब त्यसो भने तपाईँ चाहिँ अर्को पाठमा चाहिँ तपाईँ जानुहोस् गेसिङ एज भन्ने टपिक छ जानुहोस् त गेसिङ एज अब यो स्क्रिनसट गरेर राख्नुहोस् त तपाईँहरूले यो पनि इक्जाममा आउन सक्छ है यु हेभ फाउन्ड अ म्यान अनकन्सियस यु डोन्ट नो हु इज र यसलाई यसरी सम आइडियाज अबाउट हिम फ्रम द इभिडेन्स बिलो से भनेको छ होइन यो हिज क्लोथ्स ह्याभ स्विडेन आउन सक्ने हुन्छ कहिले कहिले सिम्सको प्रयोगमा हि इज वेल ड्रेस्ड एन्ड वेयरिङ अ कस्टली रिङ छ भने के भयो हि सिम्स टु बी अ रिच म्यान भयो अब हि हेज निकोटिन स्टेन्स अन हिज फिङ्गर छ भने हि सिम्स टु बी अ हेभी स्मोकर भन्न सकिन्छ एन्ड हि हेज सम ओल्ड स्क्यार्स अन हिज फेस छ भने हि सिम्स टु हेभ बिन बिटन ब्याडली हुनसक्छ हि हेज युज्ड प्लेन टिकट फ्रम एम्स्टरडम इन हिज पकेट यो एम्स्टरडम भनेको के हुन्छ नि हि सिम्स टु हेभ कम फ्रम एम्स्टरडम ए एम्स्टरडम भनेको यो चाहिँ ठाउँको नाम हो नेदरल्यान्डको है छ नि ल अब यसमा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ नि अब कुनै प्रब्लम छैन है यो सिमको प्रयोगमा अर्को पनि एउटा छ यो अघि नै फोटो लिइसकेको छ अब तपाईँलाई कहिले कहिले एउटा पुलिस डिस्क्रिप्सनको बारेमा आउनु छ है मैले अब अलिकति स्क्याप गरिरहेको छु ध्यान दिएर सुन्न सक्नुहुन्छ है ल यो अलिकति इम्पोर्टेन्ट पार्टहरू स्क्रिनसट गर्ने है सबै विद्यार्थी भाइ बहिनीहरू सेभ गर्दा नि हुन्छ स्क्रिनसट गर्दा पनि हुन्छ ओके यदि तपाईँसँग बुक छैन भने यहाँ के छ भने इट इज अबाउट पुलिस डिस्क्रिप्सन यो पुलिस डिस्क्रिप्सनको बारेमा सर्ट इन्फर्मेसन दिएको छ यो राइट अ सर्ट पुलिस डिस्क्रिप्सन अफ द पर्सन यु हेभ चुजन भनेको छ यो हियर इज द डिस्क्रिप्सन अफ द यदि कसैको डिस्क्रिप्सन लिनु छ भने एपियरेन्सको बारेमा र गेसिङ एजको बारेमा लेख्नुपर्ने हुन्छ अब यहाँ चाहिँ तपाईँले हेर्नुहोस् त द पुलिसम्यानको बारेमा द पुलिस डिस्क्रिप्सनको बारेमा छ हियर इज द डिस्क्रिप्सन अफ म्यान होम द पुलिस विश टु इन्टरभ्यू इन कनेक्सन टु द murderer of a businessman in Kathmandu this morning. The man in his late 20s. He is slightly built and he is about 5 feet 5 inches tall. He has got wide eyes and whitish complexion. He has shorts wears or t-shirt and trousers. He speaks with an Indian accent. Police believe that he is still carrying the rifle or gun which he used in the murder. The members of the public are warned not to go near him, but instead to notify the police at
once भने चाहिँ it is a very short writing about the descriptions of the murder case को बारेमा छ। यो murder case को बारेमा पनि हुन सक्छ, अरु केसहरु पनि हुन सक्छ। जस्तो तपाईलाई मैले एक्सरसाइज 1 मा अस्ति पढाएको थिएँ, हेर्नुस् त। Comments about the following using look and the words given below भनेको छ। त्यहाँ तपाईलाई मिस्टर थोमस भनेर दियो के। अब तपाईले बुझिराख्नु भएको छ नि त। फर्स्ट स्ट्रक्चरमा सब्जेक्ट प्लस लुक अथवा लुक्स प्लस एडजेक्टिभ, सेकेन्ड स्ट्रक्चरमा सब्जेक्ट प्लस लुक अथवा लुक्स लाइक प्लस नाउन थियो भने अर्को थर्ड स्ट्रक्चरमा तपाईले प्र्याक्टिस गर्नु भएको थियो नि। हो सेन्टेन्स भन्नुस् के। अरु लुक एजी फर द प्लस सेन्टेन्स क्लज थियो है। अब तपाईले त्यहाँ हेर्नुस् त मिस्टर थोमस भने है। मिस्टर थोमस छ। ल मिस्टर थोमस ही नीड्स अ वाच छ भने चाहिँ ही नीड्स ही एजी फर एज दोज लेख्नु पर्यो के। मिस्टर थोमस एजी फर एज दोज ही नीड्स है। ही नीड्स अ वाच छ। अब र्यादर एग्रेसिभ यो अस्तिकै प्र्याक्टिस है बाबु। यो तिमीले एन्सरमा जस्तो एउटा मात्रै गरिदियो त चाहिँ मिस्टर थोमस लुक्स एज इफ अथवा एज दोज ही नीड्स अ वाच एउटा मात्रै इक्जाम्पल गरिदिएको। किन गरेको भने यो चाहिँ सेन्टेन्स क्लज छ। बीमा र्यादर एग्रेसिभ छ भने के होला? मिस्टर थोमस लुक्स र्यादर एग्रेसिभ भयो। र्यादर एग्रेसिभ भयो। ट्राम्प छ भने नाउन भयो। अब नाउनमा के लेख्ने? मिस्टर थोमस लुक्स है। मिस्टर थोमस लुक्स अ ट्राम्प अथवा लाइक अ ट्राम्प। भेरी गुड हो। त्यसमा लाइक अ ट्राम्प लेख्नुपर्छ है। अब यसमा चाहिँ तपाईँ त्यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब त्यसमा हेर्नुहोस् है। यसैको कन्टिन्युटीमा तपाईँ जान सक्नुहुन्छ। ओके। अब त्यो बीमा पनि मैले तपाईँलाई यसरी नै दिएको छु। एउटा इक्जाम्पल छ। यो द छ भने मेसिन भनेको द अब्जेक्ट हो। टेरिबली कम्प्लिटेड, इट कस्ट अलट, भेरी एलिगेन्ट, समथिङ फ्रम आउटर स्पेस। यसको आधारमा तपाईँले के गर्नुपर्ने छ भन्दा फर्स्ट स्ट्रक्चर हो कि सेकेन्ड हो कि थर्ड स्ट्रक्चर लगाउने है। यो सक्नुहुन्छ है। जस्ट मैले रिभ्यूको लागि हो। अब अर्को हेर्नुहोस् एक्सरसाइज 2 मा हेर्नुहोस्। हामीले पढेको मध्येमा है राइट सेन्टेन्स अफ द फलोइङ। यो प्र्याक्टिस बुकको गराइरहेको छु है मैले। फेरि तपाईँको बुकको होइन प्र्याक्टिस बुकको है। हजुर हो युनिट 2 बाट जे पनि आउन सक्ने भयो। धेरै जसो सिम आइरहेको छ है। सिम र यो चाहिँ अप्सनमा आउने हो। गुड गुड क्वेसन। हामीले प्रिपेयर गर्ने बेला त धेरै गर्यो नि त। क्वेसन सोधिदिन्छ, कहिले कहिले वर्कबुकबाट सोधिदिन्छ। अनि हामीले पढेकै थिएन, सरले नि पढाउनु भएन भन्छ भनेर मैले सबै वर्क गराएको छु आज है। स्क्रिनसट गर है बाबु। केही प्रब्लम भयो भने क्वेसन सोध्न सजिलो हुन्छ मलाई सोध। नत्र यो क्वेसनहरू त्यहाँ तिमीहरूले यसरी हेर। जस्तो यु सी अ म्यान walking in the street asking for money भनेपछि के भयो? he looks as if he is a beggar भयो। you see a girl standing on the seashore staring into water। अस्ति पनि हामीले गराइसकेको हो यो। अब के छ? she looks as if she is going to commit suicide, she is in tragedy। हामीले धेरै कुराहरू गरेका छौँ। यो तिमीहरू सक्छौ। तैपनि मैले यहाँ चाहिँ अब एक्सरसाइज 3 मा चाहिँ फेरि के छ? चेन्ज द फलोइङ सेन्टेन्स युजिङ सिम भयो। he is very friendly छ भने के हो? he seems to be very friendly। ओके यसरी हामी जान्छौँ। he seems to be dear students Yes, sir. dear students we have only 10 minutes है। अब हामी 10 मिनट्स मात्रै, जहिले पनि यति मात्रै पढ्छौँ है। अब फेरि रिजोइन गर्दा धेरै समस्या हुँदो रहेछ कि है। अब त्यसमा हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ विनिता लामिछाने। सर सुन्नु न। विनिता लामिछाने। यस सर। ओके प्लिज।
What's के your भन्छ problem? हजुरले भर्खरै 2 नम्बरको देखाउनु भएको थियो नि Sorry? यो 2 नम्बरको के एक्सरसाइज 2 को Okay, please. अघि मैले चाहिँ एज इफ भनेको थिएँ नि यहाँ एज इफ छ नि त अनि भन्छ माथि क्वेसनमा चाहिँ कहाँ भनेको छ नि एज इफ भनेर हजुरले त त्यहाँ जे भनेको त्यही गर्निहाल्नु पर्दैन यस्तो छ नानी यहाँ लेखेको छ लुक फिल टेस्ट भने हैन हजुर अब यहाँ लास्टमा त एजिफ र एजदो छ नि त हेर नि त ए मैले नदेखेको सरी सर हो त्यो तिमीलाई इन्स्ट्रक्सनमै दियो भने मैले बिग्रिन्छ त भनेकै छैन है इन्स्ट्रक्सनमा दियो भने लेख्न पाइयो हैन हजुर जस्तो सपोज भन न सपोज के भन्न सक्छ भने चेन्ज द फलोइङ सेन्टेन्स युजिङ सिम भन्यो भने त तिमीले लुक्स प्लस लाइक प्लस टेस्ट प्लस लेख्न त पाएन नि त हैन त्यो इन्स्ट्रक्सनको लागि मात्रै भनेको है आर यु क्लियर यस सर ओके अब यो एक्सरसाइज 2 को भयो एक्सरसाइज 3 भयो है अब त्यसपछि तपाईले हेर्नुस् त यहाँसम्म चाहिँ दे वर असिस्टिङ he was not dishonest he walks in the garden they have not seen the yak she is not pessimistic he did not make mistake यो पनि तपाईले गर्नुपर्छ सबै केमा गर्ने भन्दा अघि जुन मैले सिम राख्ने भनेको थिएँ नि त्यसैको कन्टिन्युटी हो प्र्याक्टिस गर्नुस् नआएको मलाई सोध्नुस् है अब त्यसैगरी एक्सरसाइज 4 दिया छ प्र्याक्टिस बुकमा फ्रम द एभिडेन्स बिलो राइट सेन्टेन्स अबाउट मिस्टर हार्वे युजिङ सिम मात्रै भनेर हेर्नुस् अहिलेको इन्स्ट्रक्सनमा फेरि मिस्टर हार्वे युजिङ सिम भन्यो हो तीन हो जुन प्रयोग गर्न सक्नुहुन्छ बाबु जुन गर्न नि सकियो किनभने त्यहाँको सिचुएसन हेर्नु पर्यो है ओके अब एक्सरसाइज 5 मा हेर्नुस् फेरि अलिकति फरक छ एक्सरसाइज 5 हेर्नुस् त हिज क्लोथ्स ह्याभ अमेरिकन लेबल्स भनेपछि के होला सिम राख्दा ही सिम्स टु बी एन अमेरिकन यो त अघि पनि आइसकेको थियो यसलाई मैले धेरै समय दिइनँ अब तपाईको यो गेसिङ एज भन्ने आएको छ म अलिकति धेरै बेर यहाँ यो बोर्ड प्रयोग गरेर पढाउँछु है तपाईहरुलाई है यो गेसिङ एज को कुराहरु गर्दाखेरि तपाईसँग कपी छ सँगै भने एउटा कपी लिएर पेन पनि लिनुस् त म भन्दै जान्छु अनि तपाईले चाहिँ छिटो बुझ्नुहुन्छ है यहाँ लेखेको कुरा भन्दा त्यहाँ म छिटो बुझाउँछु ल ल तपाईहरुले भन्नुस् त हामीले 10 वर्षलाई 3 भागमा बाँडिन्छ सपोज है मैले अहिले तिमीलाई एकदम कन्सेप्ट दिन खोजिरहेको छु है 10 वर्षलाई 3 भागमा बाँडेपछि जस्तो त्यहाँ कपी छ भने लेख्दै जानुस् 0 1 2 3 लेख्नुस् कति अरे 0 1 2 3 त्यसलाई अनि उतापट्टि एउटा चाहिँ एरो दिएर अर्ली लेख्नुस् त अर्ली लेख्नुस् EARLY अर्ली लेख्नुस् हो अब दोस्रोमा जानुस् अनि 4 5 6 लेख्नुस् 4 5 6 लेख्दा अनि त्यसलाई फेरि एरो दिएर लेख्नुस् MID मिड लेख्नुस् मिड के मिड MID मिड अब त्यसपछि 6 सम्म लेख्नु भएन 7 7 8 9 ओके 7 8 9 छ भने अब तपाईले लेख्नुस् LATE लेट लेख्नुस् LATE लेट लेख्नु ल पुष्पजीले भन्नुस् त अर्ली लेख्दा के कति हुन्छ अरे गुड मिड 4 5 6 अनि त्यसैगरी तपाईले लेट लेख्दा LATE लेट हो अब तपाईले टपिक दिनुस् त टपिकमा गेसिङ एज यु गेसको के गेसिङ GU SSING गेसिङ एज लेख्नुस् गेसिङ एज
लेख्दा के लेख्नु पर्यो भन्दा अब हामीले त गेस गर्ने हो, नट एक्ज्याक्ट हो। जस्तो तपाईँले सुन्नुहुन्छ नि 1 2 3 भनेको अर्ली, जस्तो मैले अघि दछु 21 सरी 20 21 22 23 छ भने अर्ली 20s भयो। के भयो अहिले? अर्ली 20s भयो कि अर्ली 20s भयो। म भन्दै जान्छु है, क्लियरली बुझ्ने। अहिले एन्सर लेख्नुपर्छ, पुरै लेख्नुपर्छ। यति जाने भने सबै फर्मुला हुन्छ त्यहाँ, नत्र सब फेल भइन्छ। 0 1 2 3 भनेको अर्ली है, 4 5 6 भयो भने मिड है, 7 8 9 छ भने लेट भयो कि लेट भयो है। आर यु क्लियर? अब त्यसमा तपाईँले हेर्नुहोस्, अब जस्तो मलाई भन्नुहोस् है, म पालै पालो सोच्छु। आई विल आस्क द क्वेसन टर्न बाई टर्न एन्ड यु हेभ टु बी भेरी एटेन्टिभ वाइल आस्किङ। ओके, जस्तो फर इक्जाम्पल त्यहाँ साइडमा एउटा रफ गर्नुहोस्, रफमा लेख्नुहोस् 20 21 22 23 भयो भने हामीले भन्दाखेरि चाहिँ कति वर्षको भयो होला भनेर गेस गर्नु पर्यो भने 0 भनेको 20 बाट 23 सम्म भयो भने अर्ली 20s भनिन्छ। 0 टु लास्टको 3 छ नि, त्योसम्म आइपुग्दा हामीले के लेख्छौँ? अर्ली 20s हुन्छ, अर्ली 20s। ओके डियर स्टुडेन्ट्स, आर यु गेटिङ मी? ल भन्नुहोस् त पुष्पजीले के भन्ने अरे? 20 21 22 एन्ड 23 छ भने अर्ली 20s भन्ने। के भन्ने? अर्ली 20s भन्ने। फेरि अर्लीमा फेरि त्यो अर्ली छुटाउनै पाइएन कि। तर गेज भन्दाखेरि 20 लेख्न पनि पाइयो, 21 लेख्न पनि पाइयो, 22 लेख्न पनि पाइयो, 23 लेखे पनि भयो। तर 24 मा जाने बित्तिकै मिड 20s हुन्छ। के हुन्छ अरे? मिड 20s। 24 25 र 26 भयो भने के हुन्छ? मिड हुन्छ है, मिड हुन्छ। बुझ्नु भयो? यस सर। अब म सोध्छु 27 28 र 29 छ भने के हुन्छ भन्दा लेट हुन्छ कि लेट, पछिल्ला वर्ष भनेको के लेट 20s हुन्छ। कति हुन्छ अरे? लेट 20s। लेट 20s। लेट 20s हुन्छ। ल अब म फेरि सोध्छु, अब तपाईँले पो 20 भएर त्यो 20 भन्नुभयो त नि, कहिले कहिले 31 भयो भने के भन्नु पर्यो नि फेरि? अर्ली 30s। ओ भेरी गुड, अर्ली 30s हुन्छ। के हुन्छ? अर्ली 30s हो कि। ल अब तपाईँलाई म एकजनालाई सोध्छु, अब 30 मात्रै छ भने नि, 0 के 30 मात्रै छ भने अर्ली 30s भयो। 33 भयो भने नि के भयो? अर्ली 30s। किन है? अर्ली 30s भयो। अब त्यसै गरी मलाई भन्नुहोस् त तपाईँहरूले 46 भयो भने मिड 40s। 40s। मिड मिड 40s। 40s। यस फेरि भन्नुहोस्, मिड 40s हुन्छ। 40s। गुड। किनभने 46 किन 4 5 6 भनेको छु नि मैले, त्यो बिचको अङ्क हो। जुनसुकै 70 अब 75 भयो भने के भने फेरि 75 भयो भने मिड 70s। गुड, मिड 70s हुन्छ। अब तपाईँले फेरि अब म सोध्छु है 69 भयो भने सर ल यो गेसिङ एज भन्ने टपिकलाई चाहिँ भोलि म फेरि सुरुबाटै तिमीहरूलाई डिटेलमा गर्छु। र अर्को चाहिँ यदि तपाईँले अघि स्क्रिनसट गर्नु भएको छैन भने बरु त्यो एक्सर्साइज सबै हल गर्नुहोस् है। सर एकपटक म रिभ्यू गराइदिन्छु ल। सर के भयो त्यो देखिन मलाई। किन ढिलो आउनुभयो त नि? एउटा काम के छ रे। सरी ल ल ल अब म त्यसलाई पासवर्ड, त्यो पासवर्ड सिस्टम राख्छु म। त्यो भएपछि मलाई सजिलो हुन्छ। एकदम राम्रो कुरा गर्नुभयो, तपाईँलाई धन्यवाद।
है ल अब आजलाई यति गरौँ भोलि हामीले चाहिँ त्यो जुन छ एज भन्ने छ म भोलि सुरुबाटै बताउँछु है त हस् सर हुन्छ सर। ल ओके